हेलो कहाँ हो भने यति अबेरसम्म आउने बेला भएन? आउँदै छु के, कति किचिज गरे, बाटैमा छु। अनि झमक्कै सास पर्न लागिसक्यो, अत्तो पत्तो छैन। बरु त्यो सिमले बनको बाटो चाहिँ नआउनु है, त्यहाँ त दिउँसै तर्साउँछ नि। तर्साउँछ अरे? अनि के त, झन् सास परेपछि त त्यो जङ्गलमा भूत नै देखा पर्छ रे। तैँले ठिक हो निज बुढी, यहाँ त मेरो अगाडि भूत उभिरहेको छ त। होइन, के भन्छौ तिमी, भूत देखाउ रे, कसको भूत देखाउ त? तेरै बाउको भूत नि, बुढाले त मलाई खै नि माइरहेछ, दिउँ कि नदिउँ? ए, के नचाहिने कुरा गरे भने? सुरुवात कसले गरेको? म यही गाउँ बेसीमा हुर्किया मान्छे, तैँले सिकाउनु पर्छ। यो संसारमा भगवान् सगवान् भूतसुत केही पनि छैन, बुझिस्? यो सब तिमीहरू जस्तो पटमूर्खले रचेको भ्रम मात्रै हो, अरू केही पनि होइन, बुझिस्? फनाक छिटो वाइ याद मान्छे, मलाई तर्साउनु खोजिदिरहेछ। ओइ भूत, कहाँ छ भूत? ओइ बाहिर निस्कि, हावादारी त्यत्तिकै गफ दिन्छ। यस्तो चुहाएको मैले रहेछ यार, यसलाई त मिलाएर यतै गोठतिर लानुपर्छ है क्या? दाई, यो घट्टे टोल जाने बाटो कता हो? हेर्नुहोस् न, बसले ढिलो ओह्रालिदिएर म त यो साँझमा अलपत्र परेँ। तपाईँ घट्टे टोल जानुहुन्छ, म पनि त्यतै जान लागेको, आउनुहोस् न सँगै जाउँ। ए हो र दाई, तपाईँलाई एकदमै धेरै धन्यवाद है, मैले त ढुङ्गा खोज्दा त्यतै पाएँ। धन्यवाद भन्नु पर्दैन, मान्छे भएपछि एकअर्काले सहयोग गर्नै परेन, झन् हामी एउटै टोलको छिमेकी। आउनुहोस्, म तपाईँलाई पुऱ्याइदिन्छु। हुन्छ त जाउँ। अनि तपाईँ एक्लै केटी मान्छे यत्रो काम गर्नुमा डर लागेन? हेर्नुहोस् न, मामा लिन आउँछु भन्दै हुनुहुन्थ्यो, म आफै जान्ने भएर मामा घर गएर मामालाई सप्राइदिन्छु भनेको, म त हराएर अलमल्ल परेँ, झन्न समयमा हजुर आउनुभयो। त्यही भने नत्र हेर त, एक्लै छोरी मान्छे त्यही माथि यति राम्री, झन्नै जङ्गलमा अलपत्रै परे नि। अनि दाईको बिहे भयो त? कहाँ हुनु, तपाईँ जस्तै राम्री केटी नै भेटिएन। अनि तपाईँको भयो त? छैन नि बिहे भएको, मैले पनि हजुर जस्तो राम्रो केटा नि पाइनँ।
कसको फोन हो दाइ? मेरै हो, हिजो भर्खर किनेको। बेला बेला घन्टी बजिरहन्छ कि, नयाँ नयाँ भएर होला, अलिक धेरै नै बज्दो रहेछ। हेलो, होइन कति फोन गरेर डिस्टर्ब गरेर भने आइपुग्नु लागे त एकताल काटेपछि कुरा बुझ्दैन। होइन जब त्यहाँबाट यहाँ आउन डेढ डेढ घन्टा लाग्छ र भने अघि नै आइपुग्न लाग्यो भने होइन डेढ घन्टा अरे होइन भर्खर पाँच मिनट अगाडि फोन गरे होइन के को डेढ घन्टा नि त बाउलाई सिक्यो भन्दा भर्खर पाँच मिनट अगाडि मात्रै कुरा गरे जस्तो लाग्थ्यो फोनमा, यति चाँडै कसरी डेढ घन्टा भयो? के भयो दाइ? केही होइन, हल्का घरेसी तनाव। नयाँ मोबाइल अलिक चिप्लो छ। बल्ल थाहा पाइ छैन तैँले। हामी कतिपय मानिसहरू भूत प्रेतलाई मात्र एउटा काल्पनिक कथा मान्छौँ र विश्वास नै गर्दैनौँ, जसमध्ये एउटा म पनि पढ्थेँ। मैले पनि न भूतलाई नै मान्थेँ न त भगवान्लाई नै, यी सबै मानिसले फैलाएको भ्रम ठान्थे। तर एक दिन मेरो जीवनमा एउटा यस्तो डरलाग्दो घटना घट्यो कि जसलाई आज सम्झिँदा पनि मेरो मन मुटु र शरीर नै काँपेर आउँछ। त्यस दिनदेखि मलाई विश्वास भयो कि यो संसारमा भगवान पनि छन् र भूत प्रेत पनि। यदि तिम्रो मन मुटु कमजोर छ भने भूत प्रेत देखेको दिनै तिम्रो अन्तिम दिन हुनेछ।